कार्यक्रम संवादवाणीमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रममा हामी समसामयिक राजनैतिक, आर्थिक र सामाजिक विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्छौं। काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्जबाट सोमबारदेखि शुक्रबारसम्म बिहान 6:30 बजे हप्तामा 5 पटक यो कार्यक्रम प्रसारण हुन्छ। यो कार्यक्रम रेडियो फ्रिक्वेन्सीका साथै रेडियो उपत्यकाको फेसबुक पेज लगइन गरेर या युट्युब भिजिट गरेर पनि हामीलाई एकसाथ सुन्न र हेर्न सक्नुहुन्छ। विश्वमा सन् 2019 को अन्त्यबाट सुरु भएको कोभिडको प्रकोप नेपालमा 76 चैतको प्रारम्भमा देखा पर्यो र चैतको मध्यदेखि लकडाउन सुरु भयो। त्यसपछिका 15 महिना एक खालको त्रासदीमा नेपाली नागरिकले जीवन बिताउँदै आएका छन्। सरकारले गएको माघको अन्तिम साताबाट खोप लगाउने व्यवस्था पनि प्रारम्भ गर्यो। सुरुमा फ्रन्टलाइनमा काम गर्नेहरू र त्यसपछि ज्येष्ठ नागरिकहरूलाई प्राथमिकतामा राखेर खोप लगाउन प्रारम्भ गरेको थियो। तर त्यसबेला लगाइएको कोभिसिल्ड खोप अहिले सबै नागरिकले पाएनन् जसले पहिलो चरणमा लगाएका थिए। खास गरी ज्येष्ठ नागरिकहरूले त्यो खोप अहिले पनि लगाउन पाएका छैनन्। त्यसपछि चिनिया सरकारले उपलब्ध गराएको खोप अहिले पनि सरकारले लगाइराखेको छ। यो खोपको अवस्थाको विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ र हामीसँग हुनुहुन्छ औषधि व्यवस्था विभागका वरिष्ठ औषधि व्यवस्थापक सन्तोष केसी। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद छ। नमस्कार। हजुर, जस्तो अहिले खोपको अवस्था के छ? हामी कुन अवस्थामा छौँ? कोभिड विरुद्धको खोपका लागि पछिल्लो समय एउटा खबर के आएको छ भने जम्मा 2.55% मात्र खोप लगाउन पाएका छन्। अरू नागरिकलाई उपलब्ध हामीले गराउन सकेका छैनौँ। यो समाचार सत्य हो? के छ अवस्था? अब यो विशेष गरी त यो विषय चाहिँ स्वास्थ्य सेवा विभागले अब हामीले पनि यो अनुमति दिने हुनाले यसलाई चाहिँ विशेष गरी पछिल्लो समयमा जति पनि खोपहरू नेपालमा प्रयोगको लागि चाहिँ आयात भए ती सबै खोपहरूको अनुमति चाहिँ औषधि व्यवस्था विभागले दिएको भएर हाम्रो विभाग तर्फबाट चाहिँ भएका चाहिँ तयारी र चाहिँ अहिलेसम्मको अवस्थालाई मैले यहाँ थोरै जोड्न चाहे यहाँसँग। र पछिल्लो समयमा हामी कहाँ चाहिँ अहिलेसम्म हामीहरूले चाहिँ विभिन्न खोपहरू गरेर चाहिँ 5 थरीका खोपहरूलाई चाहिँ आपतकालीन अनुमतिको प्रयोग चाहिँ हामीले प्रयोग अनुमति दिइसकेको अवस्था छ। अब यसमा सबभन्दा पहिला हामीले चाहिँ भारतको चाहिँ सेरम इन्स्टिच्युट अफ इन्डियाको चाहिँ कोभिसिल्ड नामक भ्याक्सिनलाई हामीले दियौँ। त्यसपछि हाम्रो चाहिँ कोभ्याक्सिन भन्ने अर्को त्यहीँको इन्डियाको लागि नै हामीले चाहिँ दिएको हो। र त्योभन्दा पछाडि चाहिँ सिनोफार्म, स्पुटनिक भी भन्ने चाहिँ रसियाको र चाहिँ सँगसँगै पछिल्लो समय आपतकालीन प्रयोगको लागि चाहिँ सिनोभ्याक भनेर चाहिँ छ। र सुरुका अवस्थामा चाहिँ सरकारले चाहिँ गरेको तयारी अनुसार भ्याक्सिनहरू चाहिँ आयात हुने र प्रयोग गर्ने चाहिँ विभिन्न प्राथमिकता तथा चाहिँ त्यसलाई चाहिँ तालिकाहरू बनाएर चाहिँ स्वास्थ्य विभाग मार्फत चाहिँ भ्याक्सिनेसन क्याम्पहरू चाहिँ भइरहेको छ। र पछिल्लो समयमा विशेष गरी चाहिँ भारत सरकारको जुन चाहिँ निर्णय थियो त्यहाँ उत्पादित चाहिँ खोपहरू चाहिँ निर्यात गर्न नमिल्ने भन्ने सर्वोच्च अदालतको जुन फैसला आयो त्यसले गर्दा चाहिँ पछिल्लो समयमा नेपाललाई खोप प्राप्तिको लागि चाहिँ अलिकति असिलो परेको अवस्था छ। तर त्यसै बिचमा हामीले चाहिँ मित्र राष्ट्र चीनबाट पनि यो खोपहरू ल्याउने चाहिँ अवसरहरू चाहिँ मिलेको छ। अहिलेसम्म अनुदानमा आएको छ र अर्को चाहिँ खरिद प्रक्रिया पनि स्वास्थ्य विभागबाट चाहिँ अगाडि बढाइरहेको भन्ने चाहिँ मैले जानकारी पाएको छु। भनेको अहिलेसम्म चाहिँ कतिले खोप लगाउन पाए, कतिलाई लगाइयो? अब यो त्यो सम्बन्धी हामीसँग चाहिँ हुँदैन। यो खोपको चाहिँ डाटाहरू चाहिँ स्वास्थ्य विभागसँग हुन्छ। त्यसकारण अब ठ्याक्कै त्यो भन्ने अवस्था चाहिँ म अहिले भएन। त्यो चाहिँ हाम्रो स्वास्थ्य विभागसँग सम्बन्धित विषय पर्यो। अब त्यही उहाँले पनि त्यो प्राथमिकता राखेर चाहिँ गरिराख्नु भएको छ। ठ्याक्कै चाहिँ सङ्ख्याको हिसाबमा हेर्दाखेरि चाहिँ उतै चाहिँ हामीले चाहिँ सम्पर्क गर्नुपर्ने हुन्छ। जस्तो तपाईहरूको चाहिँ अनुमति दिने मात्रै काम हो, व्यवस्थापनसँग तपाईहरूको सम्बन्ध के हुन्छ? हाम्रो चाहिँ अनुमति र चाहिँ सँगसँगै हामीले जोइन्टली चाहिँ यदि त्यो खोप प्रयोग हुँदाखेरि कुनै किसिमको चाहिँ प्रति असरहरू चाहिँ आयो भने त्यसकोलाई पनि चाहिँ हामीले चाहिँ एउटा संयुक्त रूपमा बसेर गर्ने काम हुन्छ। र खोपको चाहिँ विभिन्न प्राथमिकताहरू तोक्ने, खोपको तालिकाहरू गर्ने, खोप लगाउने र चाहिँ खोप कतिलाई भयो भनेर चाहिँ गर्ने काम चाहिँ स्वास्थ्य विभाग अन्तर्गत
जस्तो तपाईँले अहिले भन्नुभयो नि भारतको 2टा भ्याक्सिन, चीनको दुईटा भ्याक्सिन र रुसको एउटा भ्याक्सिनलाई चाहिँ नेपालले अनुमति दिएको छ होइन। तर अब समस्या चाहिँ कहाँ पर्यो भने रुसबाट आउने कुरा अहिलेसम्म त्यो प्रोसेस अगाडि बढेको देखिँदैन, त्यस्तो छ केही? अब यहाँ पनि हामीले चाहिँ पछिल्लो समयमा अब यो अलिकति खोपको प्राप्तिलाई चाहिँ अलिक सहज गर्नको लागि नेपाल सरकारले नै पछि निर्णय गरेर यसलाई निजी तहबाट पनि आयात गर्न चाहिँ दिने भनेर चाहिँ निर्णय भए अनुसार हामीले पनि उल्लेखित खोपहरूका चाहिँ आधिकारिक आयातकर्तालाई हामीले चाहिँ दिएको, जसमध्ये हाम्रो चाहिँ भारत स्थितको यो कोभिसिल्डलाई पनि चाहिँ त्यसको नि आधिकारिक आयातकर्तालाई अनुमति दिएका थियौँ। त्यस्तै गरी कोभ्याक्सिनको लागि नि आधिकारिक अनुमति दिए र सँगसँगै रुसको पनि स्पुत्निक भीको पनि हामीले दिएका छौँ। तर अहिले चाहिँ के छ त भन्दा उत्पादनको एउटा चाहिँ सीमितता छ सबैसँग, सबै देशसँग व्यापक उत्पादन गर्ने क्षमता नभएको आफ्नै देश प्राथमिकतामा पर्ने र त्यो सँगसँगै विशेष गरी यो भ्याक्सिनको प्राप्तिमा चाहिँ अन्य चिजहरू पनि चाहिँ संलग्न हुने चाहिँले गर्दाखेरि हामी चाहिँ अलिकति चाहिँ अब चाहिँ अलि हामी चाहिँ लो एन्ड मिडल इन्कम कन्ट्रीमा पनि परेको हुनाले अलिकति हामीलाई चाहिँ गाह्रो परेको अवस्था छ। तर चाहिँ तयारी त हामीले समयमै पनि गरेको हो र सँगसँगै अर्को चाहिँ कोभ्याक्स भन्ने एउटा चाहिँ फेसिलिटी छ, त्यहाँबाट पनि केही खोपहरू चाहिँ प्राप्ति हुँदैछ भन्ने भयो र अहिलेसम्मको हामीले दिएको अनुमति र उहाँहरूसँग चाहिँ बुझ्दाखेरि जुन चाहिँ बुझाइ हामीले गरेका छौँ त्यो हेर्दाखेरि चाहिँ अहिले तत्कालै कसरी पनि खोप ल्याउन सक्ने जस्तो चाहिँ देखिएको छैन अहिलेसम्मको अवस्थामा निजी स्तरबाट। त्यसो हुँदाखेरि अब निजी क्षेत्रमा यो रुचि नहुनुको कारण चाहिँ के हो? सरकारले त निशुल्क लगाइदिइराखेको छ, तपाईँले निजीलाई दिँदाखेरि उसले ल्याएर त निशुल्क लगाउने त होइन। विशेष गरी यो अहिले चाहिँ जुन मैले अघि नै भने जस्तो एउटा चाहिँ उपलब्ध भ्याक्सिन नै सीमित छ। धेरै जसो भ्याक्सिनको चाहिँ बिक्रीको लागि चाहिँ त्यहाँ भएका चाहिँ जुन चाहिँ आधिकारिक एजेन्टहरू भए जे भए तिनीहरूले पनि चाहिँ सबभन्दा पहिला अलिकति हाई इन्कम कन्ट्रीहरूलाई नै अलिकति प्रायोरिटीमा राख्ने भनेमा त अहिले चाहिँ कस्तो छ, जसले अलिक बढी तिर्न सक्छ त्यसले ल्याउने भन्ने जस्तो पनि कुरा हो। र सँगसँगै हामी चाहिँ अलिक प्राथमिकतामा पनि चाहिँ नपरे हुनसक्छ, हामी लो एन्ड मिडल इन्कम कन्ट्री पनि भयौँ। तर पनि हामीले जति पनि आयातकर्तालाई भनेका छौँ उहाँहरू चाहिँ अलिकति सिरियसली नै एउटा चाहिँ लाग्नु भएको छ, गम्भीर रूपमा चाहिँ हुनुहुन्छ र जति छिटोभन्दा छिटो चाहिँ जति सकिन्छ छिटो हामी ल्याउँछौँ भन्ने कुरो चाहिँ छ। र त्यसरी लगाउँदाको बखतमा चाहिँ एउटा चाहिँ नीतिगत एउटा चाहिँ निर्णय नै छ, यदि कसैले चाहिँ हाम्रो चाहिँ अब निजी क्षेत्रले लगाउने हो भने त्यसका चाहिँ विधिहरू चाहिँ तय हुन्छन् र चाहिँ त्यसमा चाहिँ एउटा मूल्य तोकेर नेपाल सरकारले चाहिँ मूल्य तोक्छ र त्यो तोकेको मूल्यमा उहाँहरूले चाहिँ तोकिएका चाहिँ स्वास्थ्य संस्थाहरूबाट भ्याक्सिन दिने काम चाहिँ हुन्छ। तर त्यसरी ल्याउँदै गर्दाखेरि पनि तपाईँले जुन कम्पनी अनुसारको रेट पनि फरक छ होइन? जस्तो अब मिडियामा आएको अनुसार चाहिँ रसियाको ल्याउनु हो भने लगभग $10 पर्छ होइन? अब तपाईँले कोभिसिल्ड ल्याउँदै गर्दा $4 मा आइराखेको थियो। चाइनिज ल्याउँदाखेरि पनि रेटहरू फरक छन्। त्यसो हुँदाखेरि अब नागरिक पछि चाहिँ फरक रेट हुने भयो नि त, नागरिकले पाउने सेवामा चाहिँ होइन। त्यो चाहिँ अब यस्तो छ, अब हामीले चाहिँ अहिलेको अवस्थामा जस्तो चाहिँ युनिभर्सल एउटै भ्याक्सिन भन्ने चाहिँ भएन र विभिन्न चाहिँ प्रविधिबाट चाहिँ अहिले भ्याक्सिन बनिएको छ। फरक चाहिँ ढङ्गको चाहिँ प्रविधि प्रयोग गरेर चाहिँ भइरहेको हुनाले अब सरकारले तोकेर अब अलिकति चोइस जुन छ सुरक्षित छ भन्ने भ्याक्सिन र नेपाल सरकारले मान्यता दिएको भ्याक्सिन छ भने छनौट गरेर चाहिँ लगाउन सक्ने पनि अवस्था हुनसक्छ भोलिको दिनमा। अब मेरो चाहिँ क्रय शक्ति यो छ, मलाई चाहिँ यो लगाउँछु भन्ने पनि होला, त्यो त्यसरी नै गर्ने। तर भ्याक्सिनको मूल्य चाहिँ एउटै हुँदैन। तर नेपाल सरकारले यदि दिने भयो भने चाहिँ उसले चाहिँ एउटा चाहिँ अब निःशुल्क वितरण गर्दामा उसले एकै प्रकारका चाहिँ भ्याक्सिन चाहिँ उपलब्ध गरेर उसले चाहिँ गराउने कुरा त्यसमा आउँछ। तर जति बेला हामी चाहिँ निजी तहको कुरा गर्छौँ भने त्यसमा चाहिँ अलिकति ओपन नै हुन्छ। भनेको दुई खालका नागरिक भए, एउटा निःशुल्क सेवा पाउने, एउटा चाहिँ पैसा तिरेर लगाउनु पर्ने। अब होइन, करिब अब त्यो त भोलिको दिनमा कसरी त्यो जान्छ भन्ने चाहिँ अब नेपाल सरकारले निर्णय गर्ने कुरा हो होइन। त्यसमा अहिले औषधि व्यवस्था विभागबाट हामीले होइन, तर अब हामीले चाहिँ कोसिस गरेका छौँ जति बेला भ्याक्सिन चाहिँ प्राप्ति हुने चाहिँ अवस्था आउला त्यसपछि एउटा मोडालिटी तयार चाहिँ हुन्छ। र अब यसमा चाहिँ के छ, जसले सक्ने हो त्यसो भयो भने हाम्रो भ्याक्सिनेसन अलि छिटो हुन्छ र जति छिटो हाम्रो भ्याक्सिनेसन भयो हाम्रो चाहिँ इन्फेक्सनहरू चाहिँ दरहरू घट्नेदेखि लिएर सर्ने पनि चाहिँ कम हुँदै जाने र अलिकति धेरै पपुलेसनमा गराउँदै जाँदा चाहिँ हर्ड इम्युनिटीहरू पनि छिटो चाहिँ आउने र त्यसले गर्दा चाहिँ जोखिममा रहेका व्यक्तिहरू पनि जोखिम न्यूनीकरण हुन्छ। त्यसकारण अहिलेको अवस्थामा क्रय शक्ति भएको व्यक्ति छ भने सायद मलाई
लाग्छ उहाँहरूले चाहिँ यदि खरिद गरेरै कतै चाहिँ भ्याक्सिन पाइन्छ भने पनि लगाउने चाहिँ एउटा ठुलो जमात चाहिँ हामीले देख्छौँ र चाहिँ विभिन्न चाहिँ सञ्चार माध्यममा नै आएको छ। त्यस कारण यो त भोलिको दिनमै तोक्ने हो, तर चाहिँ अब अहिलेसम्म चाहिँ अब भ्याक्सिन नै आइ नसकेको हुनाले नेपाल सरकारले यस सम्बन्धमा केही निर्णय गरेको जस्तो मलाई चाहिँ जानकारीमा छैन। अब जस्तो अहिले सरकारले निर्वाचन घोषणा पनि गरेको छ, यद्यपि यो फेरि अदालतको बहसको विषय छ, आफ्नो ठाउँमा होला। प्रधानमन्त्रीले निर्वाचन घोषणा गर्दै गर्दा के भन्नुभएको थियो भने हामी चाहिँ निर्वाचनको समयसम्म सबै नेपालीलाई लगाइसक्छौँ, त्यसैले निर्वाचनमा जान असहज हुँदैन। तर उहाँको अलिकति टोन चेन्ज भएको छ अहिले, होइन 1 वर्षभित्रमा चाहिँ अब हामी लगाउन सक्छौँ भन्नुभएको छ। के लाग्छ जुन खालको जुन आपूर्ति भइराखेको छ नि अहिले, हामी कहिलेसम्म अपेक्षा गर्न सक्छौँ, कहिलेसम्म नेपालीले भ्याक्सिन? होइन, अब तयारी त धेरै राम्रैसँग तयारी भएको छ। अब यहाँ चाहिँ अब 2 किसिमको चाहिँ हाम्रो चाहिँ भयो। एउटा चाहिँ नेपाल सरकारले नै एउटा खरिद गर्ने चाहिँ भयो भने अर्को हाम्रो चाहिँ कोभ्याक्सबाट पनि आउने कुराहरू चाहिँ छ। र अब हाम्रो पपुलेसन अब हेर्ने हो भने ओभरअल चाहिँ नेपाल सरकारको करिब चाहिँ 2 करोड 15 लाख जनतामा लगाउने चाहिँ त्यो किसिमको चाहिँ सोच हो। त्यसकारण त्यतिमा गर्दाखेरि अहिले पनि चाहिँ अब भ्याक्सिनेट भएको अघि नै तपाईँले नै भनेको आँकडा त्यस्तै चाहिँ मैले पनि चाहिँ गरेको होइन, 2% 2.5% को हाराहारी त्यस्तै छ भन्ने चाहिँ भयो। त्यो हिसाबले गर्दाखेरि अब हाम्रो लागि चाहिने भ्याक्सिन भनेको त्यति ठुलो परिमाण चाहिँ होइन। यदि चाहिँ अन्य देशहरूको जनसङ्ख्या हामी हेर्ने अरू छ भने त्यति होइन। त्यसकारण अब जोखिम पनि हामीसँग सबैतिर एकै किसिमको छैन, होइन। अलिकति चाहिँ बढी जोखिम भएका ठाउँहरू चाहिँ केही छन् भने केही चाहिँ अलिक जोखिम धेरै न्यून भएको ठाउँहरू पनि छ। त्यसकारण त्यो सबै चाहिँ तयारीहरू गर्यो भने छिटोभन्दा छिटो चाहिँ लगाउन सक्ने अवस्था चाहिँ देखिन्छ। अब यो सबैको अब पूर्व तयारी गर्ने विषय चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्ने हो र चाहिँ मेरो जानकारीमा चाहिँ भएसम्म चाहिँ छिटोभन्दा छिटो चाहिँ यसलाई ल्याउने र चाहिँ अब केही समय पछाडि चाहिँ अब चाहिँ भारतैबाट पनि सहज हुने भन्ने कुरा चाहिँ छ। अब केही समय अगाडि आएको चाहिँ जुन हामीले चाहिँ समाचारहरू हेऱ्यौँ त्यसमा चाहिँ विशेष गरी छिमेकी राष्ट्रहरूलाई चाहिँ प्राथमिकतामा राखेर करिब चाहिँ अगस्त 1 देखि दिने भन्ने पनि चाहिँ त्यस्ता चाहिँ समाचारहरू भारतमा यता पनि चाहिँ आएको चाहिँ छ। त्यो भयो भने अब चाहिँ पक्कै पनि हामी कहाँ चाहिँ भारतबाट पनि आउन सक्छ र चाहिँ अब हाम्रो चाहिँ चीनसँग पनि चाहिँ राम्रो चाहिँ कुरा मिल्यो भने चीनसँग पनि चाहिँ आउन सक्छ र यसो गर्दाखेरि हामीलाई चाहिँ छिटो नै हाम्रो टार्गेट चाहिँ एचिभ गर्न चाहिँ सकिन्छ। तर तपाईँको G2G डिल गर्दा त आइराखेको छैन, प्राइभेट कम्पनीले चाहिँ अझ सहज ल्याउन सक्छ भन्ने लाग्छ तपाईँलाई? अब अहिलेको अवस्थामा त बिचमा उहाँले सक्नुहुन्छ भनेर चाहिँ गरेको हो, तर अलिकति 2टा कुराले जस्तो अब हामीले भनौँ न अब निर्यातलाई चाहिँ अब हामीले कुर्नुपर्ने एउटा समय भनेको विशेष गरी धेरै टाढाबाट ल्याउनु भन्दा पनि हामीलाई भएको यो पटकको अपर्च्युनिटी भनेको चाहिँ हाम्रो ठुल्ठुला र नियर बाई कन्ट्रीले नै एकदम म्यासिभ रूपमा चाहिँ भ्याक्सिनहरू चाहिँ सफल भएर बनाइराख्नु भएको छ, होइन। त्यो चाहिँ हामीलाई अपर्च्युनिटी हो। त्यसकारण अब जतिदेखि चाहिँ यो निर्यात खुल्ने भन्ने कुरो यदि चाहिँ भारत सरकारको भयो या त्यहाँ पनि चाहिँ अब एक्सपान्सन सहित चाहिँ अलिक भ्याक्सिनको चाहिँ प्रोडक्सन हाई हुँदै गयो भने त्यो अवस्थामा निजी क्षेत्रले के गर्छन् भन्ने कुरा त्यही बेला आकलन गर्न सक्यो। तर अहिले परिस्थिति नै उहाँहरूको सहज नभएको भएर अहिले नै यकिन गर्न सकिएन निजीले के गर्छ भनेर, तर उहाँहरू परिश्रम गरि नै राख्नु भएको छ र चाहिँ अब आशा गरौँ यो चाहिँ अब निर्यात चाहिँ उहाँहरूले विशेष गरी चाहिँ भारतबाट चाहिँ निर्यात खुल्यो भने चाहिँ निजी क्षेत्रको पहल उहाँहरूको चाहिँ त्यो पनि त्यही बेला चाहिँ थाहा हुन्छ। अब छिट्टै नै त्यो विषयमा पनि चाहिँ टुङ्गो लाग्ने अवस्था हुन्छ। जस्तो एउटा अहिले सबभन्दा ठुलो समस्या कहाँ देखियो भने पहिलो चरणमा कोभिसिल्ड लगाइयो ज्येष्ठ नागरिकहरूका लागि, तर उहाँहरूले त्यो भ्याक्सिन लगाउनु भएको लगभग 20 हप्ता हुन लाग्यो। त्यो बिचमा अब दोस्रो डोज लगाउन नपाउँदै गर्दाखेरि त्यो पहिलो डोज लगाएको कुनै अर्थ रहन्छ कि रहँदैन? उहाँहरूको सबभन्दा बढी चासो चाहिँ त्यसमा देखिन्छ। धेरै अब यो पनि अलिकति चाहिँ यो अब वैज्ञानिक नै कुराहरू चाहिँ हो र चाहिँ यसमा हामीले बुझ्नुपर्ने जस्तो भ्याक्सिनको पहिलो डोज जसले लगायो त्यसले पनि धेरै चाहिँ जोखिम न्यूनीकरण गर्ने हुन्छ। दोस्रो लगाएको भनेको त्यसको चाहिँ बुस्टर डोज हो। त्यो बुस्टर डोज भनेपछि चाहिँ अब यो भ्याक्सिनको प्रकृति अनुसार कोही चाहिँ एउटै चाहिँ भ्याक्सिन लगाउँदा हुन्छ भने कोही चाहिँ केही समयको अन्तरालमा बुस्टर लगाउनु पर्ने अवस्था आउला या कुनै चाहिँ जीवनको कालखण्डमा चाहिँ कुनै एउटा सर्टेन अवधिमा लगाउनु पर्ने चाहिँ हुन्छ। यो त्यसले गर्दा अझ त्यसलाई चाहिँ जुन चाहिँ हाम्रो चाहिँ एन्टिबडी बढ्ने प्रक्रिया हो त्यसलाई अझ चाहिँ बढी चाहिँ सक्रिय बनाउने कुराहरू मात्रै हो। त्यसकारण अब अहिलेसम्मको अध्ययनमा चाहिँ करिब भारतमा 3 महिनासम्मको या चाहिँ अन्य ठाउँमा पनि चाहिँ अध्ययनहरूले के देखाएको छ भने
करिब 12 हप्ता 14 हप्तासम्म लगाएको चाहिँ जुन चाहिँ दोस्रो डोज छ त्यसको प्रभावकारिता अझ बढेको छ। र अब पछिल्लो समयमा नेपाल सरकारले नै यहाँ चाहिँ अब हाम्रो चाहिँ सम्बन्धित निकायले चाहिँ गरेकोमा हाम्रो 16 हप्ताभित्र पनि गर्न मिल्ने भन्ने चाहिँ छ। अब बिस्तारै यो चाहिँ के हो भने यो चाहिँ विज्ञान हो र यो भर्खरै मात्रै यो चाहिँ जन्मिएको विज्ञान भएको भएर कतिपय अध्ययनहरू चाहिँ एउटा भ्याक्सिन लाउँदा अर्को भ्याक्सिन चाहिँ मिक्स गर्दा के हुन्छ, अनि अलिकति पछिल्लो नै बुस्टर डोजलाई चाहिँ लामो समय पछाडि लाउँदा के हुन्छ भन्ने किसिमको अध्ययन नै आइसकेको छ। तर त्यो अध्ययनका चाहिँ नतिजाहरू निष्कर्षमा पुगेका छैन भने भोलिका दिनमा त्यस्ता विज्ञानहरू पनि पक्कै आउला र त्यो विज्ञान आइसकेपछि त्यसले जे भन्छ त्यही अनुसार नै एउटा चाहिँ नीति निर्माणहरू हुन्छ। विश्व स्वास्थ्य सङ्गठनले पनि केही किसिमको चाहिँ त्यही अनुसार निर्देशन गर्ला र त्यही अनुसार चाहिँ नेपाल सरकारले निर्णय गर्ने हो। र यहाँ हामीले बुझ्नुपर्ने चाहिँ के छ त, पहिलो भ्याक्सिनको दोस्रो नलाउने बित्तिकै खेरै गएको भन्न मिलेन। त्यसले नै जोखिम चाहिँ धेरै हदसम्म चाहिँ न्यूनीकरण गरिसकेको अवस्था हुन्छ, जोखिम कम चाहिँ हुन्छ। तर चाहिँ अब पक्कै पनि अहिलेसम्मको जुन अध्ययनले भन्दाखेरि चाहिँ 28 दिनमै लगाउनु पर्ने हो सुरुको, र चाहिँ स्टडीहरू हुँदै हुँदै जाँदा पछिल्लो समय चाहिँ होइन 28 भन्दा पनि अझ तपाईँको चाहिँ यो चाहिँ 3 महिना जस्तोको हाराहारीमा 12 हप्तापछि लगाउँदा चाहिँ अझ राम्रो चाहिँ प्रभावकारिता देखिएको भन्ने अध्ययनले देखायो भने त्योभन्दा पछाडिका पनि जुन चाहिँ डाटाहरू आएर त्यसको विश्लेषण हुँदैछ र त्यो चाहिँ भोलि प्रकाशित भयो भने त्यसले चाहिँ हामीलाई बताउँछ। त्यही भएर अब यसमा अहिले हामीले त्यो चाहिँ भन्न चाहिँ मिलेन। त्यसकारण अब नेपाल सरकारले नै 16 हप्तासम्म चाहिँ ठिकै छ भन्ने जस्तो चाहिँ एउटा निर्देशन गरेका छ सम्बन्धित निकायले होइन। त्यो हिसाबले अब त्यसलाई चाहिँ हामीले पोजिटिभली नै लियौँ, भोलिको दिनमा चाहिँ जसरी हामीलाई चाहिँ लक्षित गर्ला त्यही अनुसार हामी चाहिँ प्लान गरेर बढ्ने कुरा चाहिँ हुन्छ। अब त्यो 16 हप्ता भन्दा पनि कतिपयको त 16 हप्ता पनि क्रस भएको अवस्था भइसकेको छ होइन। एक दोस्रो चाहिँ अब कोभिसिल्ड आउँछ भन्ने कुराको कुनै ग्यारेन्टी भएन, किनभने भारतले नै दिनुपर्ने स्थिति भयो। त्यसको विकल्पमा अब बेलायतको कम्पनीबाट लिएर आउने भन्ने पनि कुरा भएको थियो। त्यो प्रोसेस त अगाडि बढेन फेरि होइन। केही चाहिँ अब हाम्रो जस्तो चाहिँ कोभ्याक्स फेसिलिटी लगायत बेलायतहरू या अन्य चाहिँ त्योसँग मिल्ने जस्तो चाहिँ अस्ट्राजेनिकाको चाहिँ अक्सफोर्ड वालाले चाहिँ विभिन्न ठाउँमा यस्ता चाहिँ भ्याक्सिनहरू चाहिँ बनाउँदै गएका छन्। जस्तो चाहिँ एउटा चाहिँ भारतमै भयो, त्यस्तै चाहिँ दक्षिण कोरियामा पनि उसको छ, युरोपमा पनि धेरै ठाउँमा चाहिँ उसको चाहिँ साइटहरू भयो, त्यस्तै गरी युकेमा पनि चाहिँ छ होइन। त्यो हिसाबले गर्दा अहिले चाहिँ WHO को चाहिँ जुन छ त्यो चाहिँ इन्टरचेन्जेबल हुन्छ भनेको छ भ्याक्सिनहरू। जहाँ जस्तो बने पनि यो कोभिसिल्ड भ्याक्सिनमा भएका चिजहरू एउटै प्रविधिबाट बनेको भएको हुनाले सुरुमा जुन चाहिँ मतलब चाहिँ ठाउँको लागि त्यही लाउनु परेन, त्योभन्दा फरक ठाउँबाट चाहिँ त्यो भ्याक्सिन प्राप्ति भए पनि त्यसले चाहिँ त्यस्तै काम गर्छ भन्ने चाहिँ निर्देशन पनि छ, त्यस्तै किसिमको चाहिँ सिफारिस छ। त्यही भएर भोलि चाहिँ अब अस्ट्रेलिया कुनै भनौँ न यो चाहिँ अस्ट्राजेनिकाकै चाहिँ प्रविधिमा आधारित चाहिँ भ्याक्सिनहरू कोभ्याक्स फेसिलिटीबाट आयो या चाहिँ बेलायतैबाट आयो भने पनि त्यसलाई चाहिँ दोस्रो डोजको रूपमा हामीले लगाउन सक्छौँ। र त्यति बेलासम्म अर्को पनि कुरा आउला कति पछाडिसम्म यो बुस्टर डोजले काम गर्ने, र अहिलेसम्म पनि फेरि अर्को हामीलाई थाहा नभएको कुरा यो भ्याक्सिनले चाहिँ कति समयसम्म प्रोटेक्सन गर्ने हो त। अब धेरै जसो सिजनल फ्लूका भ्याक्सिनहरू हामीले अहिलेसम्म चाहिँ विकसित भएको हेऱ्यौँ भने प्रत्येक वर्ष लगाउनुपर्छ भन्ने छ। कुनै कुनै अब चाहिँ हामीले लगायौँ भने त अझ चाहिँ त्यो हेमिस्फियर अनुसार सिजन पनि कुनमा चाहिँ नर्थ हो कि साउथ हो कि भनेर त्यो हेमिस्फियर अनुसार चाहिँ फरक भएर लगाउनु पर्ने हुन्छ वर्षै पछि। त्यस कारण अहिलेसम्म अहिले पनि हामीलाई चाहिँ थाहा नभएको अवस्था के हो त, यो भ्याक्सिन चाहिँ कति समयसम्म यसले चाहिँ प्रोटेक्सन दिन्छ त मान्छेलाई, त्यो अध्ययन अहिले नभएको भएर बिस्तारै अब यो चाहिँ भर्खरै चाहिँ डेभलप भएर अहिले फटाफट भ्याक्सिन लगाउँदै जाने। भोलिको दिनमा चाहिँ विज्ञानले जे भन्दै जान्छ यसको चाहिँ बुस्टर कतिमा लगाउनु पर्ने हो, कति पछि रिपिट गर्न चाहिँ पर्ने हो, त्यो चिजहरू भोलिको दिनमा चाहिँ उत्पत्ति हुँदै जान्छ र त्यही अनुसारै हामीले चाहिँ त्यसलाई चाहिँ मान्दै चाहिँ अगाडि बढ्नुपर्ने अवस्था हुन्छ। जस्तो मेरो फेरि पनि कन्सर्न कहाँनिर हो भने त्यो पहिलो चरणमा खोप लगाउनु भएका ज्येष्ठ नागरिकहरूलाई कसरी आश्वस्त गर्ने कि तपाईँहरूका लागि खोप आउँदैछ, आउँछ, नम्बर 1, र नम्बर 2 तपाईँले पहिलो जुन लगाइराख्नु भएको छ त्यो खोपले तपाईँलाई काम गरिराखेको छ, फेरि दोस्रो खोप तपाईँहरूले लगाउँदा हुन्छ। अनि यो अब अहिलेको अवस्थामा त अब यो चाहिँ जस्तो नेपाल सरकारले प्रयास त गरेकै छ आफ्नो चाहिँ नागरिकलाई जति सके छिटोभन्दा छिटो चाहिँ खोप लगाउन चाहिँ भनेर। र अब जुन हिसाबको तयारी थियो त्यो तयारी अनुसार त दोस्रो डोज दिन मिल्ने गरी पनि तयारी गरेका थियो, किनभने अहिले पनि हामीसँग चाहिँ करिब 10 लाख डोज जस्तो चाहिँ खोप भारतबाट आउनु बाँकी नै छ, उधारै छ, जसको चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ पैसा पठाइसकेको अवस्था छ नेपाल सरकारले होइन। त्यो हिसाबले गर्दाखेरि पक्कै पनि चाहिँ एकदम दिनरात चाहिँ खटिएर चाहिँ सम्बन्धित निकाय चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय लगायतका निकायहरू चाहिँ उहाँहरू पनि लाग्नु भएको छ र पक्कै पनि त्यो चाहिँ खोप दिने त मतलब जिम्मेवारी सरकारकै हो। चाहिँ नेपाल सरकारको चाहिँ पहिलो नै प्राथमिकतामा नै अहिले चाहिँ यो चाहिँ खोप लगाउने भन्ने चाहिँ परेको हुनाले
पक्कै पनि त्यो खोपबाट चाहिँ पछाडि जाने भन्ने कुरो हुँदैन। मात्रै अब हामीलाई अहिलेसम्म चाहिँ अनिश्चितता के भयो त भन्दाखेरि यो दोस्रो डोज चाहिँ अब कति समयको पछिसम्म लगाउँदाखेरि यसले चाहिँ ठिक गर्ने हो भन्ने कुरा हो। तर मैले अघि नै पनि भनिसकेँ, धेरै जसो चाहिँ प्रोटेक्सनहरू चाहिँ हामीले हेर्ने हो भने पहिल्यै डोज लगाएको व्यक्तिमा पनि धेरै चाहिँ जोखिमका न्यूनीकरणका कुराहरू चाहिँ आएका छन्। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू पनि सुरक्षित नै हुनुभएको छ। र अब अर्को चाहिँ त्यही अनुसार अब जसरी मैले अहिले विज्ञानले के भन्छ, हाम्रो चाहिँ क्लिनिकल अध्ययनहरूले चाहिँ कस्ता नतिजा आउँछन् र त्यसको आधारमै चाहिँ त्यो चाहिँ भोलि चाहिँ निर्देशिकाहरू बन्छन्, यो खोपका चाहिँ सम्बन्धी नियमहरू बन्छन्। त्यही नियमलाई चाहिँ अनुसरण गर्दै हामीले पनि खोपलाई अगाडि बढाउनु पर्ने हुन्छ। जस्तो तपाईँले भन्नुभयो नि, यो हामीले जुन कोभिसिल्ड लगायौँ त्यो एस्ट्राजेनेकाको प्रोडक्ट थियो, त्यो अरू देशमा पनि बनेको छ। तर अरू देशबाट ल्याउने कुराको प्रक्रिया त हामीले प्रारम्भ गरेका छैनौँ नि त अहिलेसम्म। होइन, यसमा त जस्तो कोभ्याक्सबाट ल्याउने त नेपाल सरकारले अस्ति नै गरिसकेको हो। अब त्यो चाहिँ कोभ्याक्सबाट पनि चाहिँ केही खोपहरू सुरुमा अलिअलि पनि आयो र अन्य खोपहरू पनि चाहिँ आउँदै नै छ। अब त्यो केही समयमा चाहिँ अब सायद मलाई लाग्छ त्यो सम्बन्धित निकायहरू चाहिँ रातो दिन लागेर उहाँहरू छिटोभन्दा छिटो ल्याउन चाहिँ गर्नुहुन्छ। त्यो अलिकति आयात र प्राप्तिको कुरोहरू चाहिँ फेसिलिटी र अन्यबाट आउने चाहिँ अलिकति यो हाम्रो विभागसँग सम्बन्धित भएन, त्यही भएर मैले अपडेट गर्न चाहिँ सकिनँ यसमा। तर पक्कै पनि मैले चाहिँ के भने सम्बन्धित निकाय चाहिँ छिटोभन्दा छिटो नै ल्याउने त्यति नै चिन्तित छन्। स्वास्थ्य मन्त्रालय पनि त्यतिकै चिन्तित छ र प्रायोरिटीमै छ। र चाहिँ यो प्राप्तिको लागि एस्योर गर्नलाई चाहिँ कोभ्याक्सबाट चाहिँ आउने कुरो छ, जुनमा चाहिँ हाम्रो प्रत्याभूत चाहिँ के भइसकेको छ भने हाम्रो जति पनि चाहिँ यो चाहिँ जनसङ्ख्या छ त्यसको 20% चाहिँ दिने भनेर कोभ्याक्स फेसिलिटीले दिन्छ भनेर हाम्रो आश्वासन भइ नै सकेको छ भने त्यो प्राप्तिको क्रममा पनि नेपाल सरकार लगाइरहेको छ। जस्तो अब कोभ्याक्सको विकल्पमा त अर्को नहुने स्थिति भयो। अर्को जस्तो तपाईँले जुन कम्पनीको पहिला लगाउनु भयो सामान्यतः त्यही कम्पनीबाट लगाउने भन्ने बुझाइरह्यो। तर अरू औषधिमा त हुँदैन नि। जस्तो भन्नु न, सिटामोल भन्यो भने त्यसको त जुन ब्रान्डको खाए पनि हुन्छ नि, यही ब्रान्डको खानुपर्छ भन्ने छैन। यो चाहिँ किन त्यस्तो हो? यो होइन, यो भ्याक्सिनमा चाहिँ यसो भयो। अहिले चाहिँ मैले अघि नै भने भ्याक्सिन पहिला चाहिँ एउटै प्रविधिबाट बन्थ्यो धेरै जसो। अहिले चाहिँ 5वटा फरक प्रविधिले चाहिँ भ्याक्सिनहरू बनेका छन् र त्यो गर्दाखेरि चाहिँ अहिले चाहिँ यदि एस्ट्राजेनेका अक्सफोर्डको टेक्नोलोजीबाट भ्याक्सिन बनेको छ भने त्यो जुनसुकै साइटमा बने पनि त्यो भ्याक्सिन लगाउँदा कुनै अप्ठ्यारो भएन। तर त्यसको ठाउँमा चाहिँ अर्को चाइनिज या चाहिँ अन्य किसिमका भ्याक्सिन लगाउनु मिलेन। त्यसकारण जुन प्रविधिमा आधारित छ त्यही प्रविधिमा आधारित भ्याक्सिन लगाउनु पर्छ। तर यति भनिरहँदा मैले चाहिँ अर्को यहाँलाई के पनि भने अहिले पनि चाहिँ अध्ययन यो चाहिँ किनभने भ्याक्सिन छिटो गरेर छिटोभन्दा छिटो चाहिँ किनभने औषधि विज्ञानमै यो चाहिँ यति द्रुत चाहिँ डेभलप भएको भ्याक्सिन हो। औषधि नै यो चाहिँ एउटा इतिहासै हो। यति छिटो अहिलेसम्म कहीँ पनि कहिले पनि डेभलप भएको थिएन। तर यो चाहिँ कोभिडको हिसाबमा हाम्रो प्रविधि, हाम्रा अन्य कहाँका चिजहरू जुन विकसित हुँदै गए त्यसले गर्दा धेरै छिटोभन्दा छिटो यसलाई चाहिँ विकास गर्यो। तर अझै पनि मैले अघि नै यहाँलाई भने अनुसार सुरुमा यसको प्रभावकारिता अध्ययन गरेर छिटोभन्दा छिटो चाहिँ जनतामा पुर्याउने कामहरू चाहिँ गरिए। अब समयमा चाहिँ अब फुर्सद अलि हुँदै जाँदा कतिले त धेरै भ्याक्सिनेसनहरू गरिसकेका छन्। कुनै देशमा हेर्ने हो भने अराउन्ड 56-57% भ्याक्सिनेसन भएको छ। जस्तो इजरायलकै हामी कुरा गरौँ भने धेरै पपुलेसनमा लगाइसकेको अवस्था छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यो भएको भएर अहिले चाहिँ अर्को खोप लगाउँदा के होला भनेर पनि हेरिराख्नु चाहिँ छ। त्यस्तो अध्ययन चाहिँ भइरहेको छ भने त्यो अध्ययनको चाहिँ नतिजा नआएसम्म अहिले चाहिँ एउटा प्रविधिबाट बनेको खोपमा अर्को प्रविधिको चाहिँ लगाउने या अर्को कम्पनीको लगाउने भन्ने किसिमको कुराहरू चाहिँ त्यस्तो कुनै सिफारिस छैन। कुनै पनि चाहिँ मतलब चाहिँ नियामक निकायहरूले त्यस्तो चाहिँ सिफारिस गर्न नभएको भएर पनि अहिले चाहिँ दिन नमिल्ने अवस्था हो। अब यो हामी जुन छलफल गरिराखेको छौँ, तपाईँको कुरा सुन्दै गर्दा छिटो आउँदैछ, राम्रो व्यवस्था हुँदैछ त भनिराख्नु भएको छ। यो सबभन्दा गाह्रो कुरा के हो भने छिटो र राम्रोलाई क्वालिफाई कसरी गर्ने। त्यो छिटो भने कति छिटो आउँछ, राम्रो व्यवस्थापन भने कति राम्रो व्यवस्थापन होइन। अब यो पनि यसो हो। अब अलिकति ठ्याक्कै यो विषयमा अब हामी चाहिँ अलिकति यो प्राप्ति र उसमा चाहिँ अलिक नहुने भएर मैले चाहिँ अब ठ्याक्कै यसको चाहिँ अपडेट गराउन सकिनँ, किनभने यो चाहिँ विषय हाम्रो स्वास्थ्य विभाग अन्तर्गत पर्छ। तर अब जति चाहिँ मलाई चाहिँ अहिले जानकारीमा छ चाहिँ एकदमै छिटोभन्दा छिटो नै होइन, तपाईँको चाहिँ विदिन अ मन्थ नै केही किसिमको चाहिँ अलिकति राम्रै सबैको चाहिँ मतलब अनुहार चाहिँ खुसी हुने किसिमको, उहाँहरू चाहिँ हँसिलो हुने किसिमको चाहिँ नतिजा आउँछ होला मेरो विचारमा। अहिलेको जुन तरिका छ, जुन हिसाबमा चाहिँ तयारी भइरहेको छ त्यो बेला। र अझको कुरो अब बिस्तारै लगाउने चाहिँ पपुलेसन पनि बढ्दै गए र बिचमा चाहिँ विभिन्न चाहिँ सम्पन्न देशहरूले पनि अन्य चाहिँ जसका चाहिँ भ्याक्सिन पुगेको छैन त्यहाँ चाहिँ विभिन्न अनुदान उपलब्ध गराउने, त्यहाँ चाहिँ बाँड्ने या चाहिँ एउटा G2Gहरूको मोडालिटीहरूदेखि विभिन्न चाहिँ अर्को चाहिँ आइराखेको अवस्था छ।
अन्त हेर्ने हो भने त मास भ्याक्सिनेसनको कुराहरू भइरहेछ, करोडौँ मान्छेहरूले दिनहुँ लगाइरहेका छन् ठुल्ठुलो देशहरूमा। त्यो हिसाबले गर्दा उहाँ पनि चाहिँ भ्याक्सिनको एउटा लेभल पिसिएपछि पक्कै पनि त्यो चाहिँ हामीहरूतिर डाइभर्ट हुन्छ र अब चाहिँ आगामी दिनमा भ्याक्सिनको प्राप्ति सहज बन्दै जान्छ। भनेको ठुला मुलुकले, सम्पन्न मुलुकले आफ्नो मुलुकमा लगाइसकेपछि मात्रै हाम्रो पालो आउने भयो। अब धेरै जसो अहिलेको हेर्दाखेरि चाहिँ अब त्यो छ, त्यही भएर अब जस्तो चाहिँ हामी जस्तो लो एन्ड मिडल इन्कम कन्ट्रीहरूको लागि भनेर चाहिँ अहिले चाहिँ विशेष गरी कोभ्याक्स भन्ने फेसिलिटी त्यो चाहिँ संयुक्त हो, त्यहाँ चाहिँ दायित्व पनि सबैको हुन्छ। तर अहिलेसम्मको हाम्रो हेर्दाखेरि चाहिँ यो त्यस्तै नै हुँदो रहेछ यो, किनभने यसमा भ्याक्सिन र त्यसको प्राप्ति सँगसँगै गर्दाखेरि चाहिँ हाम्रो चाहिँ कति चाहिँ इकोनोमिक स्टाटस हाम्रो के छ, हामीले कति चाहिँ बार्गेनिङ पावर छ भन्ने कुराहरू हुन्छ। जस्तो चाहिँ अहिले नै भन्यो भने करिब करिब 5 करोड जस्तो चाहिँ अस्ट्राजेनिकाको भ्याक्सिन अमेरिकासँग चाहिँ सुरक्षित छ, उहाँहरूले कसैलाई नलाइकन चाहिँ राखेको अवस्था छ। त्यस्तै डेनमार्कबाट हामीलाई चाहिँ दिने भनेको भ्याक्सिन पनि उहाँहरूसँग 50 लाख डोज चाहिँ त्यहाँ छ। अनि त्यसरी धेरै मुलुकहरूले चाहिँ आवश्यक पर्ला कि भनेर चाहिँ स्टक पायल गरेको अवस्था पनि छ भने भोलिको दिनमा ती भ्याक्सिनहरू चाहिँ क्रमशः रिलिज हुँदै जाने कुराहरू चाहिँ भयो र चाहिँ अब अलिक बढी चाहिँ प्रभावकारी भएका भ्याक्सिनहरूलाई चाहिँ उहाँहरूले प्राप्ति गर्ने बित्तिकै उहाँहरूले लगाउन थाल्नुभयो र चाहिँ अब धेरै भ्याक्सिनहरू चाहिँ अप्सनको रूपमाहरू पनि रह्यो भने पक्कै पनि अब एउटा चाहिँ उहाँहरूको एउटा लेभल करिब करिब 50% जस्तो चाहिँ भइसकेपछि अमेरिकामा करिब करिब 50% जस्तो हाराहारीमा चाहिँ भ्याक्सिनेसन भइसकेको छ। अनि धेरै त्यो हुँदा जाँदा अब भोलिको दिनमा चाहिँ एक त सुरुको दिनमा त पक्कै पनि आफ्नोलाई नै ख्याल गर्ने, जस्तो भारतमै पनि भएको कारण के हो त, पहिला उहाँहरूको चाहिँ जनतालाई नगरिकन कतै पनि एक्सपोर्ट गर्न मिल्दैन भन्ने छ। अलिकति त्यहाँको लुज डाउन भयो भने चाहिँ पक्कै पनि हाम्रो लागि चाहिँ भोलिको दिनमा प्राप्ति हुन्छ। तर एक हिसाबले अब बुझ्दाखेरि यो चाहिँ एउटा त्यस्तै किसिमको प्रवृत्ति देखियो, किनभने यो चाहिँ पर्चेजिङ पावरदेखि विभिन्न चिज रहेछ। यदि त्यो किसिमको चाहिँ प्रविधि र हामीले चाहिँ डेभलप गर्न सक्ने भए छुट्टै नै भयो, नभए भने अहिले चाहिँ अब कताबाट हामीले छिटो ल्याउन सकिन्छ भन्ने बाहेक र चाहिँ गभर्मेन्टबाट नेगोसिएसन गर्ने, रिक्वेस्ट गर्ने बाहेक अन्य कुरोहरूबाट चाहिँ त्यो सम्भव जस्तो देखिँदैन। अर्को एउटा मान्छेमा आशंका, जस्तो कोभिसिल्ड लगाउँदै गर्दाखेरि चाहिँ यो अलिकति यसको प्रोटेक्सन राम्रो गर्छ यसले भन्ने, तर चाइनिज भ्यारोसिल लगाउँदै गर्दाखेरि चाहिँ यसको चाहिँ अलि सुरक्षा हुन्छ कि हुँदैन भन्ने आशंका त्यो लगाउनेहरू माझमा नि पाइएको छ। तपाईहरुले अनुमति दिँदै गर्दा के बेसमा दिनुभयो हो? यो होइन, हामीहरूको होइन, दुईटै। त्यो चाहिँ अब जुन क्लिनिकल अध्ययनको प्रभावकारिता अन्य किसिमको कुराहरू नै हाल्छौँ। त्यो चाइनिजको भ्यारोसेलको पनि चाहिँ प्रभावकारिता उस्तै छ। र अहिले हामी हेर्ने हो भने करिब करिब 48वटा देशभन्दा बढीमा चाहिँ त्यसको प्रयोग भइरहेको अवस्था छ। खालि दुईटाको चाहिँ बनाउने प्रविधि फरक हो, तर अल्टिमेटली गर्ने चाहिँ दुवैको नतिजा एउटै हो हैन। दुईटैले चाहिँ एन्टिबडीहरू गर्ने र चाहिँ हाम्रो चाहिँ प्रतिरोध क्षमता चाहिँ बढाउने कामहरू चाहिँ गर्ने हो। त्यसकारण दुईटैमा इफिकेसी चाहिँ राम्रो छ। पक्कै पनि अब भ्याक्सिनहरुमा हेर्दा भ्याक्सिनको चाहिँ तौर तरिकाले अलिअलि फरक चाहिँ रह्यो र भ्याक्सिनको चाहिँ विकास हुँदाखेरि कम्तीमा 50% भन्दा माथि नै प्रभावकारिता छ भने पनि त्यस्ता भ्याक्सिनहरू चाहिँ प्रयोग गर्न योग्य हुन्छ भन्ने WHO को सिफारिस पनि छ। अहिलेसम्म हामीले हेर्ने हो भने त जस्तो चाहिँ फाइजर अब मोडर्नाहरुबाट चाहिँ बनेको चाहिँ जुन खोप छ त्यसको प्रभावकारिता धेरै माथि देखिएको छ हैन, 90 भन्दा माथिका आधारमा। इभन चाहिँ हाम्रो यो स्पुटनिक भी को पनि त्यस्तै देखियो भने अब यो चाहिँ हाम्रो करिब 72-76% को हाराहारी चाहिँ मा चाहिँ यिनीहरूको प्रभावकारिता देखिएको छ। त्यसकारण हामीले ढुक्क भएर चाहिँ दुईटै भ्याक्सिन लगाउँदा हुन्छ। यो चाहिँ त्यसले कुनै पनि कुन ब्रान्डको भनेर चिन्ता गर्नुपर्ने कारण छैन त्यसमा। आजको संवादमा सहभागी भइदिनु भएकोमा औषधि व्यवस्था विभागका वरिष्ठ औषधि व्यवस्थापक सन्तोष केसीप्रति आभार व्यक्त गर्दछु। साथै युगमानी मिडिया नेटवर्कको यो कार्यक्रम सुनेर र हेरेर बस्नुभएका देश विदेशका श्रोताहरूमा आभार तथा धन्यवाद ज्ञापन गर्दछु। समसामयिक राजनीतिक, आर्थिक तथा सामाजिक विषयवस्तुमा केन्द्रित रहेर हुने संवादवाणी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्जबाट सोमबारदेखि शुक्रबारसम्म हप्तामा 5 पटक प्रसारण हुन्छ। यो कार्यक्रम रेडियो फ्रिक्वेन्सीका साथै रेडियो उपत्यकाको फेसबुक पेज लगन गरेर वा युट्युब भिजिट गरेर पनि हामीलाई एकसाथ सुन्न र हेर्न सक्नुहुन्छ। आजको संवादबाट म सुरेश आचार्य पनि बिदा चाहन्छु। धन्यवाद, नमस्कार।